पानी क्षेत्र मुदै मिटी हुन सक्दैन अर्को काम परे भन्न पाइदैन यो तपाईले मिटी अहिले पोख्नु पर्छ हर्षक भोलि नै बैठक बस्ने हाम्रो सोच हो र भोलि मन्त्री ज्यूको पनि माननीय मन्त्री ज्यूको पनि समय मिल्ने भयो र सदन नरहने स्थिति रह्यो भने भोलि 11 बजे नै हामी बैठक बस्छौं तर अहिले नै यसलाई म टुङ्गो दिन सक्दिन मन्त्री परिषदमा मन्त्रीहरू दिबुलेख भारतले अतिक्रमण गरेपछि छलफलमा जुम्की मन्त्री केवाली त्यसकेको लागि मान्नेज्यू यो भन्न मिल्दैन मलाई मलाई मेरो कुरा म भन्न दिनुस् त्यसकारण कि या त यहाँ अहिले बोल्नु पर्छ यहाँ बोल्न पाउनु पर्छ होइन भने अहिले बैठकको समय निर्धारण हुनु पर्छ त्यो बैठकको समय देशको सार्वभौम सत्ता भन्दा ठुलो मेरो मेरो कुरा यता सुन्नुस् सभापतिज्यू मन्त्रीज्यू यही हो मान्ने सभापतिज्यू देशको सार्वभौम सत्ताको रक्षा भन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस् अर्को काम के हो त्यस्तो भन्नु मिल्दैन त्यस कारणले गर्दा बैठकको अहिले मिति तय हुनुपर्छ र त्यो बैठकमा कुरा राख्न पाउनुपर्छ त्यो बैठकबाट निर्णय हुनुपर्छ र तपाईँले चाहिँ यसरी चाहिँ यो बैठकको म अहिले भन्न सक्दिनँ भन्न मिल्दैन मान्यज्यू गम्भीर विषयको छलफल हुनुपर्छ आजै सक्न पाए हुन्थ्यो होइन आज सकिँदैन भने मिति तय गर्नु पर्यो चाहना हो तर चाहना हुँदा हुँदै पनि हामीले मात्रै भ्याएर हुँदैन होला मन्त्रीज्यूको समय पनि मिल्न पर्यो होइन त्यो समय अहिले फेक्नु पर्यो मन्त्रीज्यूको समय पनि मिलाएर मन्त्रीज्यूले समय दिनुपर्छ यसमा मिल्न भन्ने कुरा आउँदै आउँदैन समय यो देशको देशमाथि खुला नाङ्गो आक्रमण भएको बेलामा मिति हुन सक्दैन अर्को काम पऱ्यो भन्न पाइँदैन यो तपाईँले मिति अहिले तोक्नु पर्छ र तोकेर अनि त मात्र हुन्छ कि हामीलाई बोल्न दिनुपर्छ त्यसरी हुँदैन मान्ने म तपाईँलाई मन्त्रीजीलाई यदि यो तपाईँले निर्णय गर्नै पर्छ अर्थात् मन्त्रीजी मेरो एउटा प्रश्न मात्रै छ तपाईँले बोल्नु त दिनु भएन एउटा प्रश्न छ त्यो प्रश्न के हो भने यो परराष्ट्र मन्त्रालयबाट जारी वक्तव्य हो यसमा कसैको पनि हस्ताक्षर छैन म स्मरण मात्र अरू केही भन्दिनँ मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु मैले योभन्दा अगाडि पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मैले भनेको थिएँ अरू देशको परराष्ट्र मन्त्रालयले आफ्नो प्रवक्ता मार्फत सशरीर सञ्चारकर्मीहरूको अगाडि उभिएर आफ्नो देशको बारेमा बोल्छ अघिल्लो पटक पनि वक्तव्यमा कुन व्यक्तिको हस्ताक्षर थियो हामीलाई थाहा भएन अहिले त हस्ताक्षरै छैन यस्तो व्यवहारिसे वक्तव्य जारी गरेर अनि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल अहिले नगरौँ भोलि मिटिङ तय नगरौँ भन्न मिल्दैन भोलि बैठक बस्नै पर्छ यसले गर्दा म अबको समय भन्ने उठेका कुराहरूलाई यहाँ छलफल गरेर त्यसमा निर्णय गर्नु भोलि बैठक बस्नुपर्छ के हो मान्यज्यू मन्त्रीज्यूलाई अगाडि नै समय नक्साको विषय छ नक्साको बारेमा यो सम्मानित समितिको निर्देशन सरकारलाई प्राप्त भएको छ नक्सा सार्वजनिक गर्नु अगाडि त्यहाँको टेरिटोरीको टोपोग्राफिकल सेटेलाइट लगायतका सबै कुराहरूको अथेन्टिक किनभने 1 इन्च बढी पनि हुनु भएन 1 इन्च तल पनि हुनु भएन होला सिम्बोलिक ढङ्गले जारी गर्ने कुरा एउटा होला तर तपाईँले नक्सा नै जारी गर्दा त त्यसलाई भोलि हरेक हिसाबले स्थापित गर्ने गरी गर्नुपर्ने भएको हुनाले सरकारले आवश्यक प्राविधिक तयारीहरू गरिरहेको छ नक्सा सार्वजनिक गर्ने कुरामा कुनै कठिनाइको कुरा भएन तर यो दुईवटा प्रश्नलाई एक ठाउँमा नजोडौँ भन्ने मेरो आग्रह के छ भने नक्सा सार्वजनिक भएको भए अहिलेका समस्या आउँदैन थियो नक्सा सार्वजनिक नभएको हुनाले आयो भन्ने खालको होइन किनभने अहिले मैले जुन अघि 18-19 किलोमिटरको कुरा गरेँ त्यो त अहिले नेपालको नक्सा जुन लिपुलेखसम्मको नक्सा त नेपालले पहिल्यै जारी गरेको 2032 सालको नक्सामै छ त्यो नक्साबाटै त्यो बाटो गएको छ नक्सा नभएको कारणले बाटो गएको नक्सा भएको कारणले नभएको भन्ने होइन दुईवटा कुरालाई फरक फरक गरेर हेरौँ म सम्मानित समितिको त्यो निर्देशनलाई गम्भीरतापूर्वक लिएको छु हामी थप छलफल पनि गर्नेछौँ म फेरि पनि आग्रह गर्न चाहन्छु आधिकारिक नक्सा सार्वजनिक गर्नु अगाडि त्यसले पुरा गर्नुपर्ने केही प्राविधिक कामहरू हुन्छन् जुन प्राविधिक कामहरूलाई हामीले चाहिँ सम्पन्न गरेर उपयुक्त समयमा त्यसलाई चाहिँ नक्सा सार्वजनिक गरिनेछ अन्य समितिहरूले लिएको समयसँग तालमेल गरेर माननीय सभापतिलाई समितिको मतलब यो बैठकका निम्ति समय उपलब्ध गराउने नै छु मेरो कर्तव्य नै हो यो आफू सम्बद्ध बैठकमा आउने सफल चलोस् भोलि बिहानै गर्ने भन्नु छ भने पनि बैठक गर्दै गर्नु होला म आउन सक्ने नसक्ने म यकिन भन्न सक्दिनँ तर यहाँहरूले दिने निर्देशनहरू या समितिका निष्कर्षहरूलाई सरकारले गम्भीरतापूर्वक लिनेछ धन्यवाद यो महामारी कोरोना भाइरसले सताइरहेको बेला
लिबु लेक कालापानीमा भारतले नेपाल सिमाना हुँदै चीनतर्फ कच्ची सडक हानेर लगेपछि माइतीखर मन्टला अगाडि ज्ञानेन्द्र साई सहित विद्यार्थीहरू सङ्घद्वारा सरकार विरुद्ध होसियर साथ भन्दै भव्य धरना निकालिएको छ। सर, सरलाई कस्तो खालको निर्देशन आइरहेको थियो? सर, आत्मा मण्डलबाट कतिजनालाई गिरफ्तार गर्नुभयो त्यो त बताइदिनुहोस् न।